26 जनवरी 2023 में सिक्किम को इतिहास में एउटा नया पोलिटिकल पार्टी गठन भाई हेन एसजी न्यूज पावर्ड बाई सिक्किम लार्जेस्ट कैसिनो बिग बुल कैसिनो सधैं जति पनि अहिलेसम्मको ऐतिहासिक पृष्ठभूमिलाई फर्केर हेर्दा कुनै व्यक्तिको बगावतमा पार्टीहरू गठन भएको हामी हिस्ट्री पाउँछौं। कोही व्यक्ति तत्कालीन तपाईको सरकारसँग या मुख्यमन्त्रीसँग अनबन हुँदाखेरि पार्टी गठन भएको हामीले हिस्ट्री पाउँछौं। अनि तपाईको त्यही सन्दर्भमा तपाईको कोही कालो पट्टी बाँधेर असेम्ब्लीमा कोही तपाईको मोमबत्ती बालेर त्यसरी एउटा व्यक्तिगत रूपमा नै तपाई आक्रोशित भएर पार्टी खोलिएको इतिहास छ सिक्किममा। तर यो सुधारको जुन संकल्प लिएर कसैलाई नदोषिकन कसैलाई आपत्ति नजनाइकन सिक्किमको समग्र सुधारमाथि चाहिँ ओपिनियन बनाएर बनिएको पार्टी सिटिजन एक्सन पार्टी र सिटिजन एक्सन पार्टी बनिएर हामीले एउटा झण्डारहित राजनीतिको घोषणा गर्यौं, साथमा तपाईको नारारहित राजनीतिको घोषणा गर्यौं। अनि कुनै पनि अन्य पोलिटिकल पार्टीहरूलाई गाली नगरिकन मुख नछाडिकन तपाईको सभ्य भाषामा राजनीति हुन्छ भन्ने कुराहरू हामीले सिक्किममा एउटा सन्देश दिइसकेका छौँ। र यसै क्रममा हामीले भारतको रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1951 अन्तर्गत जुन प्रावधान छ, कुनै पनि प्रदेशमा कुनै पनि तपाईको नेसनल लेभलमा पोलिटिकल अर्गनाइजेसन बनाएर रन गर्नु पाउने, आफ्नो विचारहरू राख्नु पाउने, भिजन सेयर गर्नु पाउने एउटा प्रावधान छ। र भारत देश एउटा मल्टी पार्टी डेमोक्रेसीको एउटा कन्सेप्टमा चल्ने देश भएकोले गर्दा हामीले पनि जुन सिटिजन एक्सन पार्टी सिक्किम गठन गर्यौँ त्यसै अनुरूप हामीले हाम्रो संविधानलाई बनाएर संविधानको प्रावधानहरू सबै राखेर हामीले भारतको निर्वाचन आयोगमा रजिस्ट्रेसनको लागि हामीले दाखिल गरेका थियौँ। र रजिस्ट्रेसनको लागि जुन हामीले बुझायौँ यो 21 फेब्रुअरी 2023 हामीले सब्मिट गरेका थियौँ। जनवरी 26 पार्टी गठन भयो र 21 फेब्रुअरी 2023 हामीले रजिस्ट्रेसनको लागि आवेदन चढाएका थियौँ। अनि सो आवेदनमाथि विभिन्न छानबिन भएर नेसनल लेभलको दैनिक जागरण, द टेलिग्राफ, हिमाली बेला, सिक्किम एक्सप्रेस भन्ने न्युज पेपरमा पनि यो एडभर्टाइज छापिएको थियो। र यो रजिस्ट्रेसनको जुन दौरान थियो यो भित्र सिटिजन एक्सन पार्टीले धेरै समस्याहरू पनि भोग्नु पर्यो। आज पत्रकार बन्धुबान्धवको मार्फतबाट, मिडियाको मार्फतबाट सिक्किमे जनतालाई यो जानकारी पनि दिन जरुरी म ठान्दछु, किनभने प्रजातन्त्रमा पोलिटिकल पार्टी बनाउने अधिकार जनताको हुन्छ, प्रजाको हुन्छ। अनि त्यसको आफ्नो आइडिया बाँडेर तपाईँको बेस्ट आइडिया छ भने जनताले एक्सेप्ट गर्ने कुरा हो। र त्यही क्रममा हामीले पार्टी खोलेर जब रजिस्ट्रेसनको लागि दाखिल गर्यौँ अनि त्यो बिचमा सिक्किममा अचानक तपाईँको मिस्टर गणेश राई हाम्रो पार्टीको चिफ कोअर्डिनेटरमाथि एफआइआर भयो। र अब किन कसरी किन गरेको किन गरेको एउटा कौतूहलता थियो सिक्किममा, के यो एफआइआर साँच्चै नै काम बिगारेर गरेको हो कि भन्ने पनि थियो। तर पछि गएर हामीले पत्ता लाउँदाखेरि त्यो एफआइआरको कपी चाहिँ एउटा लिगल नोटिससँग इलेक्सन कमिसनमा उहाँहरूले पठाउनु भएको, र त्यो एउटा नीत हाम्रो रजिस्ट्रेसनलाई बाधा पुर्याउने लक्ष्यमा त्यो एफआइआर गरिएको थिएछ। अनि कमिसनलाई नै तपाईँको लिगल नोटिस तपाईँको पठाएर चाहिँ यो
रेजिस्ट्रेसन हुनु हुँदैन यो पोलिटिकल पार्टी भन्ने उहाँहरूले कोसिस गरेको रहेछ। जो कसले पनि गर्यो उहाँहरूलाई पनि अब बधाई छ, धन्यवाद पनि छ। र त्यही क्रममा तपाईँको अर्को एउटा पोलिटिकल पार्टीले आफ्नो राइटिङ प्याडमा पनि अब त्यो बाधा हाल्ने कोसिसहरू गरिएको थियो, तर जम्मै कुरा हामीले क्लियर गरेर अल्टिमेटली हामीलाई भारतको संविधानसँग एउटा जुन विश्वास थियो, भारतको संविधानसँग जुन हाम्रो आस्था थियो, विश्वास थियो, यो विश्वासले जितेको छ। र भर्खरै 1 दिसम्बर 2023 दिन भारतको निर्वाचन आयोगले सिटिजन एक्सन पार्टी सिक्किमलाई रेजिस्ट्रेसन दिएको छ। र विशेष यो रेजिस्ट्रेसन भएकोमा म सम्पूर्ण सिक्किमका सिटिजन एक्सन पार्टीका सम्पूर्ण सदस्यगणहरू, सिडब्ल्युसीदेखि सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलदेखि डिस्ट्रिक्ट एक्जिक्युटिभ काउन्सिल, एसिइसी काउन्सिल लगायत युबिसीसम्मका सम्पूर्ण कार्यकर्ताहरू, लिडर्सहरूलाई म बधाई चढाउन चाहन्छु। र विशेष गरी यो रेजिस्ट्रेसनको क्रममा जुन हामीले भेरिफिकेसनहरू हुनुपर्ने थियो, छिटो भेरिफिकेसन हुनुपर्ने कुराहरू, र सो कुरामा डिसी इस्ट जो इलेक्ट्रल अफिसर या इलेक्सन अफिसर हुनुहुन्छ इस्ट डिस्ट्रिक्टको, साथमा एसपी इस्ट, उहाँहरूले पनि एकदमै प्रम्प्टली यो जुन चाहिँ इलेक्सन कमिसनको जुन टेम्परमेन्ट या यसको ग्रेभिटीलाई रेस्पेक्ट गरेर प्रम्प्टली जुन उहाँहरूले भेरिफिकेसन सब्मिट गरिदिनु भयो, र उहाँलाई पनि आजको पत्रकार सम्मेलनको मार्फतबाट बहुत बहुत हामी धन्यवाद दिन चाहन्छौँ। हामीले भारतको संविधानमा जुन आस्था र विश्वास राखेका थियौँ, जति नै तपाईँको हाम्रो पछि लागे तापनि, जति नै अडचन बाधा पुर्याउने कोसिस गरे तापनि, न्याय एउटा संवैधानिक निकायबाट पाइन्छ भन्ने जुन आस्था विश्वास थियो, त्यस आस्था विश्वासको आधारमा हामी आफ्नो पार्टी रेजिस्ट्रेसन गर्न सक्षम भयौँ। अनि भारत देशको निर्वाचन आयोगलाई हामी सिटिजन एक्सन पार्टीको तर्फबाट बहुत बहुत धन्यवाद हामी चढाउन चाहन्छौँ। र साथमा सिक्किमे जनता जसले यो छोटो अवधिमा यो सिक्किमको रिफर्मेटिभ पोलिटिक्सलाई अङ्गीकार गरेर एकदमै सायद मलाई लाग्छ सिक्किमको इतिहासमा यो छोटो समयमा यसरी ऱ्यापिडली ग्रोथ हुने पोलिटिकल पार्टी सायद सिटिजन एक्सन पार्टी हो। अनि हामीले यो पार्टी घोषणा गरेको बेला एउटा कुरा चर्चामा थियो, सिटिजन एक्सन पार्टीमा सिक्किम भनेर शब्द छैन भनेर, र पत्रकार बन्धु बान्धव मार्फत, यो मिडिया मार्फत म सिक्किमे जनतालाई यो पनि जानकारी दिन चाहन्छु, सिटिजन एक्सन पार्टी सिक्किम भनेरै हाम्रो पार्टी रेजिस्ट्रेसन भएको छ, अनि सिक्किम शब्द पनि रेजिस्ट्रेसन सर्टिफिकेटमा इन्क्लुड भएर आएको छ, यो पनि म जानकारी राख्न चाहन्छु। अनि यो पोलिटिकल पार्टी अब सिक्किममा चुनावको लागि तयार भइसकेको छ, अनि साथमा अब एउटा चिन्हको या इलेक्सन सिम्बलको कुरा आउँछ। पार्टी रेजिस्ट्रेसन भएपछि त्यो पोलिटिकल पार्टीको सिम्बल पाउनु चाहिँ राइट हो, त्यसले गर्दा हामी यो डिसेम्बरभित्रमै सिम्बल पनि लिएर आउनेछौँ। र सिक्किमे जनतामा हामी निर्वाचन आयोगबाट कस्तो सिम्बल पाउँछौँ हामी तुरन्तै सार्वजनिक गरेर सिक्किममा हामी त्यो चिन्ह, चुनाव चिन्हलाई सिक्किमे जनता अगाडि पुर्याउनेछौँ। अनि आजको यस प्रेस कन्फरेन्स मार्फत म यो पनि जानकारी राख्न चाहन्छु, हाम्रो पार्टीको अफिसियल फ्ल्याग छैन जो सर्वविदितै छ, अनि हाम्रो कन्स्टिट्युसनल प्रोभिजनमा पनि अफिसियल फ्ल्याग छैन भनेर तपाईँको जनाइएको छ। त्यसले गर्दा अब हामीले चिन्ह जब पाएपछि हामीले प्रचारको निम्ति
केही न केही उपाय लाउनु पर्ने हुन्छ। त्यसले गर्दा कुनै कपडामा हामीले चिन्हलाई छापेर चुनावभरि व्यापक रूपमा हामी प्रचार प्रसार गर्नेछौँ, तर त्यो अफिसियल फ्ल्याग हुने छैन। त्यो केवल हाम्रो चुनाव चिन्हको प्रचारको निम्ति एउटा कुनै तपाईँ कपडालाई हामीले प्रयोग गर्नेछौँ। जसरी तपाईँको दिल्लीमा आम आदमी पार्टीको तपाईँको अफिसियल फ्ल्याग छैन, तर उहाँहरूले पनि चुनाव प्रचारको निम्ति सेतो कपडामा आफ्नो इलेक्सन सिम्बल देखाउने गर्छन्। त्यस्तै पाराले हामी पनि सिक्किममा हाम्रो इलेक्सन सिम्बललाई कुनै पनि एउटा कुनै रङ एउटा रङको कपडामा हामी प्रचार प्रसारमा ल्याउनेछौँ। यो पनि सिक्किमे जनतालाई हामी जानकारी राख्न चाहन्छौँ, किनभने हामीले जब अफिसियल फ्ल्याग हाम्रो छैन भनेर जब कन्स्टिट्युसनल प्रोभिजनमै फ्ल्यागलेस पोलिटिक्स सुरु गरेका छौँ, त्यसले गर्दा जनतामा यो क्लेरिफिकेसन हामीले दिनु एकदमै जरुरी छ। यो हामी जानकारी राख्न चाहन्छौँ र फेरि पनि सम्पूर्ण सिक्किमका सिटिजन एक्सन पार्टी अर्थात् सुधार प्रेमी सिक्किमका सिभिल सोसाइटिज मेम्बर तपाईँको सम्पूर्ण सिक्किमका नागरिकगण सिक्किमका इन्टेलेक्चुअलहरू ब्युरोक्रेट्सहरू सिक्किमका युवाहरू सबै सबैप्रति यो हाम्रो पोलिटिकल पार्टी यस्तो छोटो अवधिमा यति पपुलरिटी गेन गर्नु साथमा तपाईँको हामीले राखेका विचारहरू सिक्किमे जनताले अङ्गीकार गर्नुभएकोमा फेरि पनि म धन्यवाद चढाउन चाहन्छु र साथमा फ्युचरमा हामीलाई यो कुरामा अझै तपाईँहरूको सहयोग मिल्नेछ। अनि सिक्किमको जुन हालत छ, सिक्किमको जुन इकोनोमिक कन्डिसन छ, सिक्किमको पोलिटिकल जुन कन्डिसन छ, यो कुरालाई हामी सिटिजन एक्सन पार्टीको मार्फतबाट जनता नै हरकतमा आएर खोलिएको जुन पार्टी छ, यही पार्टीको मार्फत सिक्किमलाई हामी नयाँ रूप दिन सक्छौँ भने हामी विश्वस्त छौँ। अनि सिक्किमको जुन बढ्दो बेरोजगारी छ, यो बढ्दो बेरोजगारी जुन इन्डियामै सर्वाधिक बेरोजगारी जुन अवस्था सिक्किममा छ, यो पनि सिटिजन एक्सन पार्टीको मार्फत हामी आउँदो 2024 सिक्किमलाई नयाँ एउटा सरकार दिएर यो सरकारको माध्यमबाट सिक्किमे युवाहरूलाई पनि सिस्टमद्वारा हामी सुरक्षा दिनेछौँ भन्ने वचन पनि दिन चाहन्छु। र फेरि पनि सबै सबैलाई धन्यवाद चढाउँदै म यो विशेष गरी हाम्रो पार्टीको रेजिस्ट्रेसन नम्बर म यहाँ सार्वजनिक गर्न चाहन्छु र हाम्रो रेजिस्ट्रेसन नम्बर छ 56/06/2023 PPS-4/1951। यो हामी प्रेस नोट हजुरहरूलाई एक एकवटा उपलब्ध गराउँदैछौँ। यो कुरा हामीले सिक्किमे जनतालाई जानकारी दिनु थियो, किनभने हामीले पार्टी गठन गरेदेखि यो पार्टी रेजिस्ट्रेसन हुँदैन, यो पार्टी रेजिस्ट्रेसन हुनै सक्दैन, यो हाम्रो हामीसँग मिलेर काम गर्छ भन्ने कुराहरू अफवाहहरू अहिले पनि तपाईँको व्यापक रूपमा एउटा नेरेटिभ्स बनाएर गाउँमा बस्तीमा तपाईँको यो पार्टी नै रेजिस्ट्रेसन हुँदैन भन्ने जुन व्यापक प्रचार गरिँदैछ, हाम्रो मुद्दामाथि हामीले राखेको कुरामाथि उहाँहरू डिबेटमा आउनु नसकेर कहिलेकाहीँ तपाईँको पार्टी रेजिस्ट्रेसन हुँदैन, कहिलेकाहीँ 2029 मात्रै सरकार आउँछ सिटिजन एक्सन पार्टीको, कहिलेकाहीँ उहाँहरूसँग हामी मिलेर सरकार बनाउँछौँ भन्ने अफवाहहरू आज सिक्किममा नेरेटिभ्स बनाएर जुन उहाँहरूले प्रचार प्रसार गर्नुहुँदैछ, एउटा एउटा उहाँहरूको नेरेटिभ्स हामी तोड्दै जानेछौँ र एउटा यो रेजिस्ट्रेसन हुँदैन भन्ने कुरा आजदेखि हामीले तोडेका छौँ र अझै तपाईँको हामी मिलेर सरकार बनाउँछौँ भन्ने जुन शब्दहरू उहाँहरूको छ त्यो पनि आउँदो दिनमा हामी तोडेर देखाउनेछौँ। यो कुरा हामी पत्रकार बन्धुबान्धव मार्फत हामी सिक्किमे जनतालाई जानकारी दिन चाहन्छौँ र धेरै कुरा हामीले दिन डेली हाम्रो कार्यक्रमहरूमा राखिसकेका छौँ। अनि हामी अब पश्चिम जिल्लाको गेजिङ जिल्ला कार्यालय पनि उद्घाटन छिटै गर्ने हामीले घोषणा फैसला गरेका छौँ, यो पनि
म जानकारी राख्न चाहन्छु र यसको उता हामी धारावाहिक रूपमा पार्टीको कार्यक्रम गर्नेछौँ र एउटा कुरा आज पत्रकार सम्मेलनमा यो हामीले फेरि पनि यो कुरा राख्न चाहन्छौँ कि सिटिजन एक्सन पार्टी गठन भएदेखि यता विभिन्न सर्कुलरहरू निकालेर ठुल्ठुलो मैदानहरूमा सभा गर्नु नपाउने अनि कतिवटा मैदानहरू तपाईँको इन्कम्प्लिट छ पेमेन्ट भइसकेको छैन भनेर त्यो सरदारहरूको एनओसी ल्याउनु लाउनु पर्ने इत्यादि कुराहरू डेजिग्नेटेड एरियामा पनि हामीलाई तपाईँको पर्मिसन दिइराखेर फेरि एसपीले म माइक पर्मिसन दिँदिनँ भन्ने कोही कोही तपाईँको ब्याकडेटमा तपाईँको अर्डर दिएर पनि हाम्रो हामीले पाएको अर्डरमाथि बाधा लाउने एउटा कामहरू हुँदैछ अनि यो कुराहरू हामीले सिरियसली लिएका छौँ। हामी झट्टै नै गभर्नर महामहिम राज्यपाल महोदय त्यसको बादमा चिफ सेक्रेटरी अनि हामी डिजिपीलाई भेट्नेछौँ अनि हामीले भारतको निर्वाचन आयोगलाई पनि हामी यो विषयमा हामी जानकारी दिँदैछौँ हामीले मेमोरेन्डम चढाउँदैछौँ साथमा सिक्किमको निर्वाचन तपाईँको इलेक्सन डिपार्टमेन्टमा पनि हामी जानेछौँ र हामी यति नै सरकारलाई एडमिनिस्ट्रेसनलाई हामी यति नै बिन्ती गर्न चाहन्छौँ हामी विनम्र रूपमा हामीले सभ्य भाषामा हर कुरालाई लजिकल्ली हामी अघि बढ्दैछौँ। हाम्रो पार्टीले अहिलेसम्म कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा गाली गरेको छैन कुनै पनि व्यक्तिमाथि व्यक्तिगत रूपमा हामी खनिएका छैनौँ अनि हामीले खालि सिटिजन एक्सन पार्टी के गर्न चाहन्छ त्यो कुरालाई ज्यादा हामीले सिक्किममा प्रचार प्रसार गर्दैछौँ। त्यसले गर्दा यो प्रजातान्त्रिक प्रणालीमा प्रजातान्त्रिक तपाईँ अभ्यासमा तपाईँको जम्मै पोलिटिकल पार्टीले बराबरी राइट पाउनुपर्छ र जम्मै पोलिटिकल पार्टीले सभा राख्नु पाउनुपर्छ जम्मै पोलिटिकल पार्टीले तपाईँको आफ्नो विचारहरू जनता समक्ष राख्नु पाउनुपर्छ अनि जुन हिसाबले यो हरकतहरू हुँदैछ र आज यो पत्रकार सम्मेलन मार्फत हामी यो जानकारी राख्न चाहन्छौँ। हामीले सोरेङमा पाएको जुन एउटा पर्मिसन थियो त्यो भोलि प्रोग्राम छ भन्दा आज बेलुका क्यान्सल गरियो। जोरथाङमा हिजो अस्ति म्युनिसिपल कर्पोरेसनले या नगर पञ्चायतले हामीलाई पर्मिसन दियो र त्यो पर्मिसन लिएर एसपीकोमा जाँदा एसपीले माइक पर्मिसन दिनु मानेन र त्यसको बादमा तपाईँको हामीले पाकिम बजारमा मागेको थियौँ पाकिम बजारमा पनि हामीलाई पर्मिसन नदिएर हामीले रङ्गेलीमा गएर सभा गऱ्यौँ र यस्तो प्रशस्तै कुराहरू जम्मै रेकर्ड हामी मेन्टेन गर्दैछौँ अनि हामीलाई यस्तो मजबुर प्रशासनले नबनाओस् कि हामीले चाहिँ पर्मिसन नलिकन हामी जताततै हामी सभा गर्नुपर्ने अवस्था हामीलाई मजबुरी नबनाउनु भन्ने कुरा पनि यहाँबाट हामी सुझाव राख्न चाहन्छौँ। किनभने अब उता अझै हामी रेजिस्टर पार्टी भयौँ हामी भारतको एउटा संवैधानिक एउटा संस्था भएको छौँ आजदेखि र एक तारिकदेखि त्यसले गर्दाखेरि जुन पोलिटिकल राइट छ हाम्रो त्यो राइटमा हनन नहोस् भन्ने फेरि पनि हामी यो पत्रकार सम्मेलन मार्फत सिक्किमको प्रशासनलाई आगाह गर्न चाहन्छौँ। यो हो एसजी न्यूज़।